नमस्ते सबैजना, म भुवन कोचमीको तर्फबाट आज फेरि जेएनजीको अर्को सेसन लिएर आएको छु। आज चाहिँ हामीसँग हुनुहुन्छ साधनाजी, गजबको पर्सनालिटी हुनुहुन्छ। यो भर्खर ब्याक स्टेजमा अलिअलि झन्डै कुरा भएको थियो हाम्रो, तर इन्ट्रेस्टिङ पर्सनालिटी भनेर थाहा हुनलाई चाहिँ कुरै हुनुपर्छ भन्ने पनि जरुरत रहन्छ। त्यो चाहिँ अरू तरिकाबाट पनि थाहा हुँदो रहेछ होइन। हाउ प्लान्ड वी आर, हाउ एक्साइटेड वी आर, त्यो सबै कुराबाट थाहा हुँदो रहेछ। सो साधनाजी चाहिँ she's a girl who calls herself filled with adventure, अनि त्यसपछि she's also a graphic designer. She's working at the moment. 18 वर्ष मात्र हुँदाखेरि पनि she's working already, अनि she's got a lot of experience apparently होइन। अब त्यसको बारेमा पनि बुझौँला। उहाँको इन्ट्रोडक्सन चाहिँ मैले दिइरहनु भन्दा पनि लेट्स जस्ट कलर इन एन्ड देन फाइन्ड आउट। साधनाजीलाई चाहिँ लेट्स जस्ट वेलकम हर अन द स्क्रिन, अनि त्यसपछि विल गेट टु इट। नमस्ते साधनाजी। Thank you so much. Hello, namaste. Thank you so much, Bhuvan Dai. That was a wonderful introduction. You're welcome. You're welcome. यो भनौँ न, यदि यो इन्ट्रोडक्सन चाहिँ तपाईँलाई चित्त नबुझ्या भए, लेट्स जस्ट सपोज कि इट वाजन्ट अ वन्डरफुल इन्ट्रोडक्सन, तपाईँले कसरी वन्डरफुल इन्ट्रोडक्सन बनाउनुहुन्थ्यो होला आफ्नोलाई? मलाई यो इन्ट्रोडक्सनले एकदमै चित्त बुझ्यो। एक्चुअली इट वाज अ भेरी अमेजिङ इन्ट्रोडक्सन। तर यो भन्दा पनि राम्रो बनाउनलाई चाहिँ आई क्यान बी डिफाइन्ड एज एन आर्टिस्टिक पर्सन, नट जस्ट अ ग्राफिक डिजाइनर। सो द्याट्स इट। Okay, nicely said. Artistic person, graphic designer भन्दा पनि आर्टिस्टिक पर्सन भने चाहिँ के हो खास पनि? What does it mean? आर्टिस्टिक पर्सन भन्नाले मेरो बुझाइ अनुसार चाहिँ जो मान्छेले आर्टको सबै फर्मलाई एकदमै राम्रोसँग अपनाउँछ र मन पराउँछ। जस्तै ग्राफिक डिजाइन भनेको त डिजिटल आर्टसँग मात्रै रिलेटेड भयो, तर आई स्केच, आई ड्र, आई पेन्ट, अनि त्यो बाहेक पनि लाइक देयर आर अदर थिङ्स द्याट आई डु। म्युजिक मनपर्छ मलाई, अनि त्यही भएर ओभरअल प्ले आर्टहरू मनपर्छ, अनि आई लभ आर्ट। ओके, नाइस नाइस। अब यो आर्टलाई छोडेर, ग्राफिक डिजाइनलाई छोडेर, एडभेन्चरलाई छोडेर, अनि तपाईँको जुन कम्पनीको लागि काम गर्नुहुन्छ त्यसलाई छोडेर, बाहिर सबै कुरा छोडेर, तपाईँको कसको छोरी, कसको बहिनी, दिदी, कसको स्टाफ, यो सबै छोडेर चाहिँ साधना भनेको चाहिँ को हो भनेर इफ यु ह्याड टु गिभ एन इन्ट्रोडक्सन, कुनै पनि लेभल बिना कसरी दिनुहुन्थ्यो होला? द्याट्स अ भेरी इन्ट्रेस्टिङ क्वेसन। मलाई एकचोटि मलाई कुनै लाइफमा कुनै डिसिजन लिनु पर्यो भने चाहिँ म खासमा यही क्वेसन युज गर्छु कि म को हो खासमा। आई हेड बिन टोल्ड व्हेन आई वाज यङ द्याट आई एम अ डटर अफ गड। अनि के भयो भने त्यो भन्नुभएको थियो मलाई मेरो बाबाले। अनि त्यसपछि द्याट हेज हेल्प मी टु टेक भेरी भाइटल डिसिजन्स इन माई लाइफ, इन्क्लुडिङ अब म के गर्ने के नगर्ने होइन। अनि सानोदेखि ठुलो डिसिजनसम्म, किनभने अब म साँच्चीकै भगवानकै छोरी भएको भए म के गर्थेँ? म कसैलाई हर्ट गर्थेँ, म कसैको फिलिङ्स के गर्थेँ, अथवा म काइन्ड हुन्थेँ, अथवा म एम्बिसियस हुन्थेँ, अथवा म हार्डवर्कमा बिलिभ गर्थेँ, अथवा म अरू कसैको हार्डवर्कलाई नराम्रो तरिकाले युज गर्नेमा बिलिभ गर्थेँ, म केमा बिलिभ गर्थेँ भन्ने कुरालाई चाहिँ एकदमै डिफाइन गरेको छ यसले। सो आई स्ट्रङली बिलिभ द्याट आई एम अ डटर अफ गड। असम साधनाजी, यसले चाहिँ मलाई के सम्झायो भन्दाखेरि, सो यो कोचिङ वर्ल्डमा चाहिँ एउटा क्वेसन छ कि वाट वुड जिजस डु भनेर होइन। तपाईँ चाहिँ लाइफमा तपाईँले अघि भने जस्तै मेजर डिसिजन लिँदाखेरि होइन, यु कन्फ्युज अबाउट वाट यु वान्ट टु डु, अनि यु आस्क योरसेल्फ कि वाट वुड जिजस डु। त्यो चाहिँ वेस्टर्न वर्ल्डमा चाहिँ खुब पपुलर छ, अनि आई लाइक वाट यु जस्ट सेड। त्यो भयो भने डिसिजन लिनलाई एकदमै सजिलो हुन्छ अभियसली होइन। तपाईँले कमसेकम अरूलाई बिगार हुने खालको डिसिजन चाहिँ लिनुहुन्न। नाइस नाइस, मैले यो चाहिँ एक्सपेक्ट गरिरहेको थिइनँ। सो भेरी सुरु के सिक्न पाइयो तपाईँसँग, नाइसली सेड। थ्याङ्क यू सो मच। ग्राफिक डिजाइनर भने के हो कि आई जस्ट हियर द्याट टर्म अ लट। अनि अरू डिजाइनर, ग्राफिक डिजाइनरमा फरक के छ, के हो स्पेसिफिकली ग्राफिक डिजाइनर भने चाहिँ? ग्राफिक्स भनेको चाहिँ तपाईँले अनलाइन देख्नुहुने हरेक टाइपको कुरा हो। यस बाहेक पनि यसमा अफलाइन स्टेसनरीहरू पनि पर्छ, जस्तै भिजिटिङ कार्ड, होर्डिङहरू पनि हामीलाई फर्स्टमा ग्राफिकली बनाएर डिजाइन गरेर प्रिन्ट गरिन्छ।
अनि तपाईँले हेर्नुभएको अलमोस्ट एभ्रिथिङ लाइक प्रिन्टेड सबै कुराहरू ग्राफिक्सबाटै प्रिन्ट भयो निस्किन्छ, जस्तै कि बुक होस् अथवा तपाईँको प्रिन्टरमा टालेको स्टिकर होस् अथवा प्रिन्टरको अब म्यानुअल बुक होस् अथवा हरेक कुरा हुन्छ नि, तिनीहरूलाई चाहिँ ग्राफिक्समै पहिला कम्प्युटरबाट बनाएर निकाल्ने गरिन्छ अनि त्यो सबै कामको रेस्पोन्सिबिलिटी चाहिँ ग्राफिक डिजाइनरसँग हुन्छ। तर यो हुन्छ नि कति धेरै काम गर्छ सबै काम गर्छ भन्दा कस्तो बोरिङ सुन्छ नि त होइन। सो ग्राफिक डिजाइनर चाहिँ कस्तो हो भने संसारमा हरेक टाइपको ब्रस अनि हरेक टाइपको कलर हुन्छ क्या हामीसँग, त्यस्तो कलर जुन चाहिँ आँखाले राम्रोसँग थमाउन सक्दैन त्यो पनि हुन्छ। भनेपछि वी आर भेरी पावरफुल पिपल। Nicely said. Nicely said. Thank डेफिनेटली आर्टिस्टिक हुनुहुँदो रहेछ तपाईँ। ग्राफिक डिजाइनिङ म अरू क्वेसनमा जानुभन्दा यो ग्राफिक डिजाइनिङ चाहिँ पहिला सकाइहालु। सो हाउ इज दिस इम्पोर्टेन्ट फर यु ग्राफिक डिजाइनिङ? Graphic designing is very important for me because it has to some level made me more confident. मैले सानोमै जब गर्न थालेँ, तपाईँले जसरी इन्ट्रोड्युस गर्नुभयो। आई स्टार्टेड एट द एज अफ 17 लास्ट मन्थ हुँदाखेरि होइन, 1 महिनामा 18 लाग्थेँ म। अनि आई स्टार्टेड इट। अनि त्यसपछि मलाई चाहिँ केही थाहा थिएन, म कलेजमा पनि एकदमै इन्ट्रोभर्टेड, साथीहरूसँग घुम्न पनि नजाने होइन, त्यो डान्स गर्दाखेरि पनि पछाडि बस्ने हुन्छ नि, त्यो धेरै नबोल्ने खालको ज्ञानी खालको मान्छे होइन। अनि त्यसपछि मलाई चाहिँ कोही मान्छेसँग घुलमिल हुनलाई अथवा कोही मान्छेसँग फ्रेङ्क भएर बोल्नलाई अथवा हुन्छ नि यस्तो कुराहरू एकदमै अप्ठ्यारो लाग्थ्यो क्या। एकदमै म कन्जर्भ भएर बस्थेँ। तर यहाँ आएपछि आई कुड ओपन अप। अनि मलाई त सिक्नु थियो नि त, किनभने मलाई खासै केही आउँदैन थियो। सो आई ह्याड टु आस्क, आई ह्याड टु गेट आउट अफ माई कम्फर्ट जोन टिल सम एक्सटेन्ट। सो एकदमै रमाइलो अनि टिम पनि कस्तो राम्रो छ क्या यहाँनिर। सो ग्राफिक डिजाइनिङ मिन्स सो मच टु मी। ग्राफिक डिजाइनिङ मिन्स सो मच टु यु। तपाईँले अघि भर्खर भन्नुभयो नि त, सो म चाहिँ अलिकति इन्ट्रोभर्ट खालको थिएँ, अलिक ज्ञानी खालको भनेर। सो आर यु इम्प्लाइङ कि इन्ट्रोभर्ट चाहिँ अलिक ज्ञानी मान्छे हुन्छन् अनि एक्सट्रोभर्ट चाहिँ अज्ञानी? I am implying that म ज्ञानी छु। लाइक आई क्यानट से इन्ट्रोभर्ट ज्ञानी हुन्छ अथवा एक्सट्रोभर्ट ज्ञानी हुन्छ, तर म चाहिँ ज्ञानी थिएँ। ओके, ज्ञानी भने मतलब चाहिँ के विजडम खालको ज्ञानी कि बिहेभियर ज्ञानी कि व्हाट डज इट मीन? हामी जेनरली भन्दाखेरि हुन्छ नि कस्तो ज्ञानी बच्चा रहेछ भनेर धेरै चकचक नगर्ने बच्चा अथवा चुप लागेर बस्ने बच्चा अथवा धेरै पसलतिर जाँदाखेरि धेरै डिमान्ड नगर्ने बच्चालाई भन्छ नि। मेरो पेरेन्ट्सहरूले पनि त्यस्तैलाई भन्नुहुन्थ्यो। सो आई कन्सिडर माइसेल्फ ज्ञानी। आइम नट द्याट वाइज। ओके, सो you've changed a little bit. अहिले चाहिँ तपाईँले काम गर्न थालेपछि अलिकति नेचरमा चेन्ज आयो भन्नुभयो। यस। ओ ओके, तपाईँको अहिले जुन चेन्ज छ नि, भर्खर एक्सपिरियन्स गरिरहनु भएको चेन्ज जुन सायद 1 इयर अथवा 17 को एन्डतिर स्टार्ट गर्नुभयो भन्नुभएको थियो काम, अहिलेको जुन चेन्ज छ त्यो चेन्जको पोजिटिभ साइड्सहरू चाहिँ के हो त? अहिलेको चेन्जको पोजिटिभ साइड भनेको चाहिँ मेजर भनेको आई एम बिकमिङ मोर कन्फिडेन्ट। आई नेभर थट I could stand in front of like 17 to 18 people and ask a question or like say something that could like eventually prove me wrong, and I am now confident enough. So मैले चाहिँ confident हुन सिकेँ धेरै। Major change भनेको चाहिँ। Okay. बाकी some of my colleagues compliment that I'm getting better at sense of humor. That could be wrong, Tara. Nice. तपाईँको सेन्स अफ ह्युमर राम्रो छ जस्तो लाग्छ मलाई पनि अहिलेसम्म इन्टरेक्सनमा चाहिँ। ओके, सेन्स अफ ह्युमर, कन्फिडेन्स अनि एनिथिङ एल्स? No. There are many, but it's just not coming to me. Okay, it's not coming to you. अनि जुन पुरानो सेल्फ थियो नि त साधना पनि, सो साधना 1.0 अनि अहिले 2.0 आइरहेछ होइन। अनि साधना 1.0 अलिकति इन्ट्रोभर्ट, उसको पोजिटिभ साइड्सहरू चाहिँ के थियो त? when you were less talkative, when you kept to yourself little bit more, साथीहरूसँग घुम्न पनि नजाने भन्दै हुनुहुन्थ्यो, त्यो साधनाको पोजिटिभ साइड्सहरू के थियो? त्यो साधनाको पोजिटिभ साइडहरू, शी इज रियली काइन्ड एन्ड शी इज गुड, and people
call her a nice girl, which has not changed अहिले पनि version 2.0 मा पनि लिएर आएको छु म त्यो पोजिटिभ साइड्सहरू. ओके नाइस. भर्जन 2.0 मा पनि लिएर आउनु भएको छ. सो कतिपय हामी भनौँ न यङ हुँदाखेरि नै 16-17 वर्षको उमेरमै चाहिँ हामी आफूले आफूलाई एउटा बक्समा हाल्छौँ कि जस्तो अघि भन्नुभयो नि त म इन्ट्रोभर्ट थिएँ अनि म चेन्ज भएँ तर कतिजनाले त्यो चेन्ज एक्सपिरियन्स गर्दैन होइन. 15-16 वर्षकै उमेरमा म चाहिँ यस्तो खालको मान्छे छु म खासै बोल्दिनँ म अरूसँग बोल्न लजाउँछु भनेर उनीहरू कहिले पनि चेन्ज एक्सपिरियन्स गर्दैनन्. तपाईँले काम गर्न थाल्नुभयो चाँडै चेन्ज एक्सपिरियन्स गर्न पाउनुभयो. अनि जसले चाहिँ आफूलाई बक्समा हाल्छ म चाहिँ इन्ट्रोभर्ट छु म अरूसँग बोल्दिनँ म भनेर चेन्जलाई रेजिस्ट गरेर हुन्छ नि त उनीहरूको लागि तपाईँको सल्लाह सुझाव के छ भने पहिला सुरुमा चाहिँ मैले पनि मान्छेहरूलाई भनेको सुन्थेँ म इन्ट्रोभर्ट छु म एक्सट्रोभर्ट छु भनेर होइन. अब इफ यु डु नट लाइक टु रिड अ बुक इट्स ओके, तर इफ यु लाइक टु रिड अ बुक तर म एक्सट्रोभर्ट हो भनेर तपाईँले त्यो बुकलाई डिनाइ गरिरहनु भएको छ भने यु क्यान नट रियली बी सेटिस्फाइड फ्रम विदिन. सो तपाईँ आफू इन्ट्रोभर्ट छु अथवा एक्सट्रोभर्ट छु भनेर आफूले आफूलाई क्याटेगोराइज नगर्नु. देयर इज अनदर क्याटेगोरी कल्ड एम्बिभर्ट जुन चाहिँ इन्ट्रोभर्ट र एक्सट्रोभर्ट दुवैजनाको कम्बिनेसन हुन्छ. तपाईँ त्यो हुन सक्नुहुन्छ. सो तपाईँलाई जे कुरा मनपर्छ त्यसलाई चाहिँ डिनाइ नगर्नुहोस्. त्यही हो मेरो सजेसन. ओके त्यो चाहिँ तपाईँको सजेसन भयो. जस्तो हाम्रो कल्चरमा जेनरली मैले हाम्रो कल्चरमा यस्तै हुन्छ भन्दाखेरि त अलिकति जेनरलाइज गरे हुन्छ तर जेनरली चाहिँ के हुन्छ भन्दाखेरि बुवा आमाले पनि पढिरहेछ अब कामतिर नलाग अहिले पढाइ बिग्रिन्छ पहिला पढाइ मास्टरसम्म नै सकाऊ अथवा पिएचडी नै गर सबै पढाइ सकाएपछि मात्र तिमी कामतिर लाग भन्छ नि त. अनि तपाईँले चाहिँ हाउ डिड यु स्टार्ट वर्किङ अनि हाउ डिड युर फ्यामिली रियाक्ट अनि यति यङमै काम गर्दाखेरिको एक्सपिरियन्स हाउ आर यु फाइन्डिङ दिस? यस्तो छ क्या आई एम अ पर्सन हु फिल्स इन एक्सट्रिम्स. सो म आत्तियो भने पनि एकदमै आत्तिन्छु, डरायो भने एकदमै डराउँछु, खुसी भयो भने एकदमै खुसी हुन्छ होइन. अनि मेरो +2 पछि म बाहिर जाने भनेको म अप्लाई गर्दै थिएँ मेरो एप्लिकेसन रोकियो क्या COVID-19ले गर्दा. सो 1 इयर लस भयो म एकदमै आत्तिएँ. अनि इन द मिन टाइम आई वुड लाइक find ways to escape, like find ways to do something and keep my mind busy. अनि त्यसपछि मैले ल्याङ्ग्वेज सिक्न थालेँ अनि मैले ग्राफिक्स सिक्न थालेँ. अहिले ल्याङ्ग्वेज अलिकति ठिक हुँदैछ होइन. ल्याङ्ग्वेज चाहिँ नयाँ ल्याङ्ग्वेज सिक्न त्यस्तो सजिलो हुँदैन रहेछ तर ग्राफिक्स चाहिँ मेरो पहिला पनि हात बसेको भएर होला अलिक सजिलो लाग्यो. अनि आई अप्लाइड टु सम जब्स, आई गट रिजेक्टेड सो मेनी टाइम्स. अनि त्यसपछि फाइनली आई गट जब एट सच अ गुड कम्पनी एन्ड आइम सो ह्याप्पी. यस्तो भएको थियो. अनि त्यसपछि त्यो बेलामा त्यो मेरो पेरेन्ट्सको रोल के थियो भने पहिला सुरुमा त नगर जब गर्ने र बरु एन्ट्रान्सको लागि पढ यहीँ पढ्ने भए पनि भनेर चाहिँ कुरा गर्नुभयो होइन. बट दे रियलाइज द्याट म एक्लै बसेर आत्तिरहेको थिएँ होइन. अनि म बसेर आफूलाई ह्यान्डल गर्न सकिरहेको थिइनँ. सो कतै इन्गेज हुन्छौ भने हुन्छ भन्नुभयो. दे वर क्वाइट पोजिटिभ एन्ड आई वुड सजेस्ट अरू पेरेन्ट्सहरूलाई पनि टु बी क्वाइट पोजिटिभ अबाउट दिस बिकज इट इज अ गुड थिङ. ओके इट इज अ गुड थिङ अनि दे वर क्वाइट पोजिटिभ तपाईँको प्यारेन्ट्स सो यु आर भेरी लकी. अनि आर यु दी ओन्ली चाइल्ड साधनाजी कि यु हेभ सिब्लिङ्स? No, I have a younger brother. He's 4 years younger than me. Okay. साधनाजी सो वर्कको एक्सपिरियन्स चाहिँ तपाईँको अहिलेसम्म कस्तो छ? अघि भर्खर भनिहाल्नुभयो होइन. सो वर्क एक्सपिरियन्स चाहिँ यु आर लकी टु हेभ अ गुड कम्पनी लाइक दिस. सायद कम्पनीको बारेमा तपाईँले त्यति क्रिटिकल हुनलाई पनि अलिकति अप्ठ्यारो हुन्छ होला तर मैले कम्पनीको बारेमा नसोधिकन आई विल जस्ट आस्क यु एज अ वुमन कि त्यो भनिन्छ नि त अब केटीहरूलाई अलिकति गाह्रो हुन्छ काममा भन्ने. डिड यु एक्सपिरियन्स द्याट कि यु फिल लाइक म कोही भन्दा पनि कम छुइनँ म जे पनि गरेर देखाउन सक्छु भन्ने छ कि अलिकति यु फिल तपाईँ केटी भएको हुनाले देयर इज अ बिट अफ मोर प्रेसर अन यु? No, I do not feel more pressure. I think we girls are very lucky to be girls. अनि त्यसपछि रिगार्डिङ केटीहरूलाई अलि अप्ठ्यारो हुन्छ. मेरो केसमा चाहिँ अपोजिट छ किनभने म सिक्दैछु अनि म सानो छु नि त सबभन्दा. सो एभ्रीबडी कल्स मी बहिनीले यस्तो गर्यो उस्तो गर्यो होइन. अनि त्यहाँबाट मैले डिजाइन बनाएर पठाउँछु. हाम्रो एउटा ग्रुप छ अनि हाम्रो डिजिटल मार्केटिङ टिमले चाहिँ त्यो मेरो पोस्टहरू बुस्ट गरिदिनुहुन्छ क्या. अनि त्यसपछि when I send a design, they're like, when it's a good design, they're like, wow, I love it. It's such a good design. It's very appreciate गर्नुहुन्छ होइन. So the team is amazing. अनि प्लस मेरो जुन सुपेरियर हुनुहुन्छ उहाँले पनि एकदमै राम्रोसँग गाइड गर्नुहुन्छ. अनि I have learned so much after coming here, like in this
3 or 4 months, I have learned much more than what I could learn at home. सो मलाई चाहिँ त्यस्तो केटी भएर गाह्रो हुन्छ त्यस्तो चाहिँ केही फिल भएन तर प्लस पोइन्ट चाहिँ मैले के भइरहेको छु भने बडी एप्रिसिएसन पाइरहेको छु सायद मेरो यङ एजले गर्दा मेबी तर मेबी अल्सो बिकज युआर गुड होइन त्यो भएर पनि हुनसक्छ यस साधनाजी सो तपाईँको एडभाइस प्यारेन्ट्सहरूलाई चाहिँ के हुन्छ जस्तो अब म चाहिँ एज ए भनौँ न पहिला पनि म्यानेजर मैले कतिजनालाई हायर गर्दाखेरि मेरो प्रब्लम के हुन्थ्यो नि एज अ हायरिङ म्यानेजर होइन मास्टर्स सकाएर आएको छ यङ केटा अथवा केटी छ होइन अनि देव कम्प्लिटेड द मास्टर्स एन्ड दे भेरी यङ 21, 22 अनि 23, 24 जति हुन्छ मास्टर्स सकाउँदाखेरि सो देव जस्ट कन्टिन्यू कि एसएलसी त्यसपछि +2 त्यसपछि ब्याचलर्स त्यसपछि 16मा ब्याचलर्स अनि त्यसपछि 4 इयर्स भनौँ न 20मा मास्टर्स गऱ्यो 22मा उनीहरू मास्टर्स सकाएर 22, 23मा चाहिँ दे अप्लाइङ फर जब मेरो प्रब्लम चाहिँ के हुन्थ्यो भन्दाखेरि जुन किसिमको उनीहरूको एक्सपिरियन्स छ त्यो अनुसार तलब दियो भने चाहिँ उनीहरूलाई पुग्दैन किनभने म त मास्टर्स भइसकेँ भन्ने छ तर उनीहरूको एक्सपिरियन्स जिरो होइन तर फेरि मास्टर्स लेभलको क्वालिफिकेसन अनुसार चाहिँ स्यालेरी दियो भने भनौँ न इट जस्ट डजन्ट म्याच कि त म खुसी हुन्न कि त ऊ खुसी हुँदैन सो प्यारेन्ट्सहरू जसले चाहिँ आफ्नो भनौँ न चिल्ड्रेनहरूलाई चाहिँ कन्टिन्युस पढ्नु भन्छ नि त अनि डु यु सी बेनिफिट इन वर्किङ लाइक युर वर्किङ नाउ अनि जो प्यारेन्ट्सहरूले चाहिँ काम नगर खालि पढिरह भन्छ त्यो प्यारेन्ट्सहरूलाई चाहिँ तपाईँको सल्लाह सुझाव के हुन्छ अनि सरी यो क्वेसन अलिकति मैले सोचेको भन्दा लामो भयो होइन के छैन इट वाज अ ब्युटिफुल क्वेसन खासमा कस्तो हुन्छ भने एउटा मान्छे जो मान्छेले एउटा मात्र कुरामा फोकस गरिरहेछ त्योभन्दा 2-3टा कुरामा फोकस गर्ने मान्छेहरू बढी इन्टेलिजेन्ट भएर निस्किन्छ मलाई जहाँसम्म लाग्छ मेरो साथीहरूलाई पनि हेर्दाखेरि जो चाहिँ म्युजिकमा इन्गेज छ आर्टमा इन्गेज छ पढाइ पनि गरिरहेछ अरू कामहरू पनि गरिरहेछ होइन उनीहरू चाहिँ दे आर डिबेट पनि गरिरहेछ तिनीहरू चाहिँ दे आर स्लाइटली मोर लाइक talented and they have more problem solving abilities compared to those who only focus on studies मलाई जस्तो लाग्छ र मैले जतिसम्म देखेको छु सो मलाई म के भन्छु भने पेरेन्ट्सहरूलाई पढाइमा मात्र फोकस गरेर हुँदैन किनभने इभेन्चुअली गर्ने त काम नै हो नि सो काममा पनि यदि तपाईँको बच्चा इन्ट्रेस्टेड छ भने चाहिँ जान दिनुहोस् उनीहरूलाई गर्न दिनुहोस् उनीहरूले आफ्नो एबिलिटी देखाएरै छोड्छ आई गेस ओके जान दिनुहोस् गर्न दिनुहोस् उनीहरूले आफ्नो एबिलिटी देखाएर छोड्छन् नाइसली सेड साधनाजी अघि तपाईँले भन्नुभएको थियो कि तपाईँ चाहिँ यो द डटर अफ गड अनि यु हेभ दिस भिजन फर लाइफ होइन जुन बेला चाहिँ यो स्टक यु वुड आस्क द्याट क्वेसन तपाईँले अहिले चाहिँ आफ्नो लाइफलाई प्लान गर्नु पर्यो भने लेट्स जस्ट से तपाईँ चाहिँ 150 वर्षसम्म बाँच्नुहुन्छ अरे राइट आइम जस्ट अस्युमिङ जेनरलाइजिङ अनि सपोज तर यो सरी साधनाजी मैले चाहिँ तपाईँको त्यो सुनिनँ लास्टको के भन्नुभएको थियो एक्चुअली मेरो बारेमा यस्तो पोजिटिभ भनेको छैन कि अहिलेसम्म हुन्छ नि लामो आयु हुँदा हुन्छ नि 100 वर्षसम्म बाँचोस् थियो क्या दसैँको आशीर्वाद पनि सो दिस इज सो एक्साइटिङ 150 वर्षसम्म बाँच्ने थ्याङ्क यू सो तपाईँ 150 वर्षसम्म बाँच्नुभयो भने चाहिँ वाट वुड मेक यो लाइफ मिनिङफुल के मिनिङफुल कसरी बनाउनुहुन्छ तपाईँको लाइफमा अहिले सोच्दाखेरि म मर्ने बेलामा चाहिँ यस्तो यस्तो गरे भए चाहिँ मेरो लाइफ मिनिङफुल हुन्थ्यो भनेर सोच्नु पर्यो भने वाट वुड मेक यो लाइफ मिनिङफुल I would try to touch as many lives as I can. And this may sound cliche, but this is not just for saying. I really feel like that. I would try to touch as many lives as I can. अनि हुन्छ नि कुनै मान्छेसँग चाहिँ कुनै मान्छेलाई चाहिँ मलाई यस्तो हेल्प गर्नु छ कि कुनै मान्छेलाई होइन उनीहरू यति ओभरवेल्म्ड होस् कि मलाई दिस आर द फ्यु मोमेन्ट्स द्याट वी लिभ फर भन्ने खालको मोमेन्ट आओस् कि यस्तैको लागि त बाँच्ने हो म यसकै लागि जन्मेको हो भन्ने एउटा चाहिँ फिलिङ आओस् आई हेभ द्याट थिङ I don't know कसरी आउँछ होइन सो बट I'll try to touch as many lives as I can मैले भनिसकेँ धेरैचोटि अनि त्यसपछि त्यो एउटा फिलिङ चाहिँ आओस् क्या मलाई I can then die immediately 150 वर्ष नि चाहिँदैन the feeling that I should die okay touch as many lives as you can what does touching someone's life mean
What does that mean for you? Touching someone's lives means making something better than it was before, making something more meaningful. जस्तै Okay. कुनै मान्छेको लाइफमा अब जस्तै कुनै केटी अथवा कुनै केटा चाहिँ अर्ली म्यारेज गर्न चाहँदैन, उसको अर्ली म्यारेज भइरहेछ, अथवा कोही ट्राफिक भयो, लाइक दिस नेपाली सिएनएन हिरो इज डुइङ अ ग्रेट जब, अनुराधाजी, जस्तै कोही गर्ल ट्राफिकिङ भइरहेछ अनि सी हेज टच सो मेनी लाइफ्स नि त होइन, सी इज अ ग्रेट इन्सपिरेसन। अनि त्यस्तो भइरहेछ अनि मैले त्यहाँनिर गएर हेल्प गरेँ, एउटा मात्रै लाइफ पनि सेभ गरेँ, अथवा मैले त्यस्तो केही गरेँ भने चाहिँ आई वुड बी लाइक टच, आई वुड लाइक टच देयर लाइफ। Is my Okay, camera I would tilted? एकदम ठिक छ, ठिक छ। मैले अघि पनि भनेको थिएँ, अझ क्यामेरा मात्र होइन, तपाईँको यो लुगा अनि अलिकति ब्याकग्राउन्डमा यति पनि ब्लू कलरको आइरहेको छ, एभ्रिथिङ इज म्याचिङ। Yes. तपाईँले इन्टेन्सनली गर्नुभएको छैन भने चाहिँ इट्स रियली नाइस कोइन्सिडेन्स। Yes, टकिङ I अबाउट not टचिङ लाइफ, intentional. yeah, I didn't think so. Touching lives के कुरा गर्दाखेरि, so why don't you tell us a little bit about your volunteering thing? तपाईँले volunteer पनि गरिरहनु भएको छ भन्ने मैले पढाएको थिएँ, so what is that all about? Ajay, I've been volunteering with Pustak Pariyojana. Pustak Pariyojana is a part of Team Nepal's causes. Team Nepo भनेको चाहिँ एउटा बुटवलबाट few young high school स्टुडेन्ट्सहरूले स्टार्ट गर्नुभएको नन प्रफिट अर्गनाइजेसन हो, जुन चाहिँ रिसेन्टली दर्ता भयो, तर पहिल्यैदेखि चलिरहेको थियो। अनि त्यसपछि टिम नेपोको चाहिँ 3-4वटा प्लेटफर्म छ, जस्तै चिन्तन चौतारी छ, जहाँनिरबाट चाहिँ हामीले एल्डरली मान्छेहरूको कुराहरू सुन्छौँ। अनि त्यसपछि मेरो रुख भन्ने छ, जहाँ चाहिँ हामी वी गिभ 1 प्लान्ट टु 1 पर्सन टु टेक केयर अफ, अनि त्यो मान्छेले चाहिँ मेरो रुख भनेर त्यो रुखको केयर गर्छ, अनि त्यसपछि त्यो रुखलाई बढाउँछ, विच इज कन्ट्रिब्युटिङ टु द इन्भाइरोमेन्ट। अनि अर्को छ पुस्तक परियोजना। पुस्तक परियोजना इज एमिङ टु इस्टाब्लिश प्रिजन लाइब्रेरीज इन all 74 prisons of Nepal. And I am volunteering for Pustak Pariyojana because I think reading can change their lives, the lives of the prisoners. Okay, reading can change their lives. जो मान्छेले चाहिँ भनौँ न नराम्रो काम गरेर जेल गएको छ भने उसको लागि सोच्न जरुरी किन छ? तपाईँले किन ठान्नुभयो? जेलै गइसकेपछि उसको पढाइ लेखाइमा तपाईँको इन्ट्रेस्ट किन? किनभने हाम्रो सोसाइटीमा कस्तो हुन्छ भने एउटा मान्छेले एउटा नराम्रो काम गर्छ अनि उसलाई सजाय दिन भनेर जेलमा पठाइन्छ, अनि त्यसपछि ऊ जेलबाट निस्किन्छ अनि उसलाई सोसाइटीबाट एक प्रकारले बहिष्कृत गरिदिन्छ। उसलाई कुनै राम्रो अपर्च्युनिटी पाइँदैन, उसलाई गभर्मेन्टको सेक्टरबाट अथवा फरेन इम्प्लोइमेन्ट, उसले कति धेरै अपर्च्युनिटी गुमाइसकेको हुन्छ। अनि त्यसमाथि उसले हरेक दिन यो तिमी यस्तो नराम्रो, तिमी यस्तो नराम्रो काम गर्ने मान्छे भन्छ, उसको रिलेटिभ्सहरूले उसलाई बहिष्कृत गरिदिन्छ, उसको समाजले उसलाई हेर्ने नजरिया बदलेको हुन्छ। तर गल्ती त हामी सबैजनाबाट हुन्छ नि त होइन। सो हामीले त्यसरी त्यो मान्छेलाई छोड्नु हुँदैन नि त मजदारमा त्यसरी। सो आई बिलिभ द्याट त्यो मान्छेलाई यदि हामीले कन्फिडेन्स प्रोभाइड गर्न सक्यौँ भने, यदि हामीले नलेज प्रोभाइड गर्न सक्यौँ भने, यदि हामीले सही दिशा देखाउन सक्यौँ भने, मान्छेले गल्ती गर्ने भनेको दिशा बिग्रेर हो, तर यदि हामीले उसलाई सही बाटोमा ल्याउन सक्यौँ भने हामीले सोसाइटीमा धेरै राम्रो मान्छेहरू पैदा गर्न सक्छौँ र त्यो मान्छेहरूले पछि कन्ट्रिब्युट गर्न सक्छन्। त्यसैले I'm working for this cause. Okay, nicely said. त्यो मान्छेले पछि कन्ट्रिब्युट गर्न सक्छ। Okay. Adventure. I'm a girl filled with adventure. Adventure भने के हो तपाईको विचारमा, अनि how is your life filled with adventure? Actually, my dad is a tourist guide. He started as a potter and he's a guide now. So I was raised by the mountains, you know. He would go to the mountains and earn and bring pictures and money. So money was used for me raising, and pictures, those pictures were so amazing that I fell in love with travel. अनि त्यसपछि बाबाले जस्तो अब पिक्चरहरू ल्याउनुहुन्थ्यो, म त्यो पिक्चरहरू हेर्थेँ, रमाउँथेँ, अनि मनी जाने यहाँ वहाँ भन्थेँ होइन। तर मैले त्यो खासै त्यो राफ्टिङहरू त्यस्तो एक्टिभिटिजहरू गर्न त मेरो इजी पुगेको छैन त। भर्खर आई टर्न्ड 18 अनि राइट आफ्टर आई टर्न्ड 18 आई जम्प्ड अफ 160 meters बन्जी गरेर। अनि आई रियली बिलिभ द्याट आई लभ एडभेन्चर हुन्छ नि, मलाई घुम्न जान एकदमै मनपर्ने। अल्दो म साथीहरूसँग हुन्छ नि त्यो क्याफेहरूतिर नजाने, तर हाइकिङहरू साइक्लिङहरू जाने भाइहरूसँग हुन्छ नि। अनि बाबु पनि फेरि ट्राभल ब्याकग्राउन्ड भएर हुनुभएको भएर मैले चाहिँ घुम्न जान चाहिँ सजिलो क्या, फेरि बाबुसँग गयो आयो होइन।
अनि त्यसपछि so I love travel and I love adventure. Okay, you like Besides travel. You love travel, and you love. Sorry, what was at the end, Sadhana ji? Only- besides that adventure भनेको कस्तो पनि हो भने आफ्नो लिमिट पुश गर्ने हो नि त, त्यही भएर त्यो बाहेक पनि अरू पनि एडभेन्चरहरू मलाई एकदमै मनपर्छ। जस्तै आफूले आफ्नो लिमिट पुश गर्ने, जस्तै आज बिहान भर्खर मैले 5 किलोमिटर दौडेँ नि, द्याट वाज माई लाइक म्याक्स दौडेको रेकर्ड अर्ली इन Okay, द मर्निङ टुडे। योभन्दा अगाडि कति दौडिनु भएको थियो? खै थाहा छैन, तर त्यति धेरै चाहिँ आज जति चाहिँ कहिले दौडेको थिइनँ। मतलब कन्टिन्युसली चाहिँ आई कुड नट रन होइन, आई ऱ्यान एन्ड आई वाज टायर्ड बट आई स्टिल वक एन्ड देन after I was a bit better, I ran and it was like 5 kilometers. Nice, awesome, congratulations, Sadhana ji. Thank 5 you. kilometers भने जोक obviously होइन। बिहान कति बजे उठेर दौड्नुभयो त? 6:30 बजे। 6:30 बजे। नाइस नाइस। 160 मिटर्सबाट पनि जम्प गर्नुभयो भन्नुभयो। अब कुनै डर थियो तपाईँको जुन बेला चाहिँ प्लेटफर्ममा निक्लिनुभयो? तपाईँको दिमागमा के चलिरहेको थियो? हाउ डिड यु पुश योरसेल्फ? त्यो लिमिटबाट भन्नुभएको थियो नि त, त्यो पुश योरसेल्फ अगेन्स्ट द लिमिट भन्नुभएको थियो। सो हाउ डिड यु गो थ्रु दिस? डर त एकदमै थियो। आई थिङ्क पिपल वुड नट बिलिभ इफ आई से मलाई केही डर लागेन होइन, तर I just did it because I had to. I felt like I had thought I would do it and I did it. Okay. You just said I did it because I had to. Yes, Who said because that that? person, the person behind me was like 3, 2, 1 भन्ने बित्तिकै 3, 2, 1 बन्जी भन्ने बित्तिकै जम्प गरिहाल है भन्नुभएको छैन, मैले गरिहालेँ। It might Okay. sound silly, but that's what happened. No, it doesn't sound silly at all. It doesn't sound silly at all. हामी 3, 2, 1 यो जुन काउन्टडाउन युज गर्छौँ नि त, there's a scientific reason behind it होइन। 3, 2, 1 भन्ने बित्तिकै we're designed to move forward होइन, अथवा केही गरिहालौँ भन्ने हुन्छ। किनभने 1 पछि केही पनि छैन नि त, you cannot keep Yes, waiting। त्यही भएर हामी 1, 2, 3 भन्दैन कि, किनभने 1, 2, 3 भनेपछि फेरि 4 आउँछ, फेरि 5 आउँछ, तर 3, 2, 1 भनेपछि you have to do something भनेर। yes, तर that's what what was the battle? Sorry, that's Sadhana what ji. motivates. Okay, that's what That counts. But what was happening inside your head, Sadhana ji? What was the dialogue happening? यो भगवानको छोरी हो, भगवानको छोरी डराउँदैन भन्ने किसिमको डायलग थियो कि भगवानको छोरीलाई के हुँदैन भन्ने किसिमको डायलग थियो कि what was the internal dialogue happening in your head? कसरी मोटिभेट गरिरहनु भएको थियो आफूलाई? त्यस्तो हरेक कुरामा भगवानको छोरी हुँदैन क्या। अनि लाइक तिनजनाले मलाई त्यहाँनिर के भन्नुभएको थियो भने नट चेक गरेर होइन, तिनजनाले कन्फर्म गर्नुभएको छ है साधनाजी, टेक्निकलिटी चाहिँ केही पनि हुँदैन भन्नुभएको थियो। सो आई वाज लाइक केही पनि हुँदैन भन्ने थाहा थियो मलाई। अनि जम्प गरिन्जेलसम्म चाहिँ, तर वेन आई वाज फलिङ आई वाज रियली अफ्रेड एन्ड माई भोइस लाइक इट वाज स्टक, सो आई वाज रियली भेरी अफ्रेड। नाइस। अघि तपाईँले भनिहाल्नुभयो डराउनु एकदम स्वाभाविक हो। सो वेन आई जम्प मलाई चाहिँ एकदमै डर लागेको थियो। सो इन माई हेड मलाई चाहिँ के भइरहेको थियो भन्दाखेरि मलाई कसैले 1 करोडै दिन्छु भन्यो भने नि म गर्नेवाला छुइनँ, यो के बेवकुफी गरिरहेको छु भन्ने किसिमको द्याट वाज द डायलग इन माई हेड कि। सो द्याट्स वाट आई वाज आस्किङ यु अबाउट। सो मेरो डायलग चाहिँ देयर वाज 2 साइड्स। वान वाज ओके आई क्यानट ब्याक आउट, द्याट्स नट इन माई नेचर। तर अर्को डायलग चाहिँ के थियो भन्दाखेरि यो बेवकुफी गर्नु हुँदैन, यो अहिलेसम्म कसैलाई केही भएको छैन, तर वाट इफ यु द फर्स्ट वान भन्ने खालको डायलग्सहरू हुन्छ। सो देयर वाज एन इनर कन्फ्लिक्ट। तपाईँको चाहिँ त्यस्तो केही पनि थिएन? थिएन मेरो चाहिँ त्यस्तो। मलाई के हुन्छ कि आई वाज अफ्रेड टु फल अफकोर्स, बट लाइक मलाई केही हुँदैन भन्ने चाहिँ मलाई थाहा थियो होइन, बिकज कतिजनाले बन्ची गरिसके के भएको छैन। सो आई वाज नट लाइक आई माइट बी द वान, बट आई वाज वेन आई वाज फलिङ आई वाज रियली टेरिफाइड। मलाई मर्छु कि भनेर डर लाग्थ्यो कि, त्यहीँनिर म नै हार्ट एट्याक भएर डर लागेर मर्छु कि भनेर चाहिँ डर लागेको थियो बरु। Okay. So well done. त्यो पनि I'm sorry, I'm just running over your words.
होइन ठिक छ यो सायद तपाईँ एक्लैले पनि गर्न सम्भव छैन होला सो आइएम रनिङ ओभर योर्स योर रनिङ ओभर माइन यो अलिअलि हुन्छ नट अ प्रब्लम सो बेसिकली मैले भन्न खोजेको चाहिँ भेरी वेल डन 18 वर्षको उमेरमा टु ओभरकम अ फियर लाइक द्याट इज क्वाइट अमेजिङ च्यालेन्ज तर बन्जीलाई पनि अब एकछिन ब्रिजबाट फाल्थ्यो होइन लेट इट जस्ट फल डाउन तपाईँको स्कुल लाइफ कस्तो थियो हाउ वाज यर स्कुल लाइफ गुड मेमोरिज ब्याड मेमोरिज बढी चाहिँ के थियो My school life was so good. It was filled with good memories. मेरो school life एकदमै रमाइलो थियो as most of us do have. अनि one of the best memories is we participated in a football competition and we had the best keeper, goalkeeper. So we won, but I was only a substitute player and I never played, but I still have the like medal, first Dhaka medal. And Nice. we had teachers. We had amazing teachers school life, ma. Like, and the friends were really nice. I think my school life is filled with good memories. Okay, As a band of amazing. Bakhar, I shared this post, and one of my school life teachers, my favorite teacher, like messaged me personally on my phone and said, "All the best. I know you're going to do it very well, and I'm so very thankful for towards Amit sir for doing that. Like I'm still in touch with them, and they're so amazing." They're so amazing. Okay, amazing teachers को criteria के हो त? So what makes a teacher amazing? Someone who boosts your confidence. I'm so sorry, तर मेरो फोनमा चाहिँ मेरो फोनमा charge it's going down. I'll take only 2 minutes and I'll bring the charger. Is it okay? I'm so sorry. अ, It's going down. भयो हुन्छ हुन्छ नबिलाजी आएर अहिले गाइरहनुहुन्छ एकैछिन तपाईँ जानुहोस् केही छैन Thank you. सो हामी 2 मिनट कुर्छौँ नबिलाजीलाई मैले स्क्रिनमा चाहिँ लिएर आएको थिएँ तर आई डोन्ट थिङ्क सी वाज भेरी प्रिपेयर्ड अनि सी माइट बी भेरी अपसेट एज वेल सो साधनाजी चाहिँ चार्ज फोन चार्जर लिन जानुभएको छ 2 मिनट लाग्छ भन्नुभएको छ सो 2 मिनट लेट्स सी वाट वी क्यान डु म फेरि नबिलाजीलाई एकताल स्क्रिनमा लिएर आउन ट्राई गर्छु ओके साधनाजी नै आइसक्नुभयो नबिलाजी बाँच्नुभयो अहिले ओके इट्स ओके साधनाजी I didn't तपाईँले know सरी that सरी पार्ट चाहिँ नबिलालाई भन्दा हुन्छ पछि ओके हामी सायद अमेजिङ टिचर्सको कुरा गरेर थियौँ वाट मेक्स अ टिचर अमेजिङ भनेर सो यु सेङ समन हु बुस्ट यो कन्फिडेन्स अनि त्यसपछि तपाईँको चार्ज लो हुन थालेछ तपाईँको होइन someone who boosts confidence because my teachers used to say that तिमीहरूलाई तिमीहरूमाथि जति विश्वास छ त्योभन्दा बढी हामीलाई तिमीहरूमाथि विश्वास छ होइन and that was such a powerful line to say to a student especially those who lack confidence in themselves because त्यो भयो भने चाहिँ कस्तो हुन्छ भने मैले जे गरे पनि my teachers will be proud they'll like praise me भन्ने खालको हुन्छ क्या and I'm blessed in my life so blessed to have such amazing people जसले चाहिँ हरेक टाइममा मलाई इन्करेज गरिरहनुहुन्छ होइन किनभने मैले अघि नै भने आई फिल इन एक्सपिरियन्स सो म छिटो आत्तिने मान्छे अनि मलाई जब टिचर्सहरूले इन्करेज गर्नुहुन्छ तब लाइक म छिटो इन्करेज हुन्छु क्या अनि म आई जस्ट बुस्ट माई कन्फिडेन्स एन्ड आई डु थिङ्स द्याट आई कुड नट इमेजिन टु हेभ डन सो आई एम सो भेरी थ्याङ्कफुल टुवर्ड्स माई स्कुल टिचर्स ओके नाइस नाइस सो मैले यो क्वेसनलाई अलिकति चेन्ज गरेर सोध्छु नि त सो वाट आर सम अफ द थिङ्स गुड टिचर्स सुड नट डु there's one thing that I want all teachers to do actually. हामी चाहिँ खासमा के गर्छौँ भने टिचर्स भएपछि हामीलाई सिलेबस सकाउने प्रेसर हुन्छ आई अन्डरस्ट्यान्ड अनि हामीलाई अब हुन्छ नि पढाउने राम्रो स्कोर ल्याउने आफ्नो बच्चाहरूको राम्रो स्कोर ल्याउने प्रेसर हुन्छ सो इन द मेन टाइम वी some teachers tend to forget to teach values. अनि एट द एन्ड अफ द डे यदि कुनै मान्छे जतिसुकै ट्यालेन्टेड जतिसुकै हार्डवर्क जतिसुकै हुन्छ नि एजुकेटेड भए पनि इफ दे आर नट हार्ड वर्किङ इफ दे डु नट ह्याभ दिस will to be a good person in the society, if
if they do not have this civic sense, then they'll not be a successful people. And very few teachers work towards improving their values. So I would suggest more teachers to work towards improving values so that your children learn values as well. So what are values? Values भन्नाले के हो अनि what are your values? भ्याल्युज भन्नाले यस्तो कुरा हो जुन कुराले चाहिँ मान्छेलाई अडिक राख्छ मुस्किल टाइममा। जस्तै कि अब कुनै मान्छेलाई सजिलो छ जिन्दगीमा भने उसले कसरी रियाक्ट गर्छ, उसलाई असिलो छ भने कसरी रियाक्ट गर्छ, उसले फेलियर्सलाई कसरी रियाक्ट गर्छ भन्ने कुराहरूलाई भन्ने कुराहरू चाहिँ उसको भ्याल्युजले जनाउँछ। अनि values भन्नाले my values are staying down to earth, being kind, being ambitious, working hard. Um, that's it. Okay. Um, And दुई तीनवटा most important that and my most important value is never ever giving up. ओके नाइस नाइस दुई चारवटा कुरा चाहिँ मैले त्यसमा पिकअप गरेको थिएँ सो आई विल आस्क दोज क्वेसन्स अलिकति बिस्तारै बिस्तारै सोध्छु किनभने एकैचोटि सोध्नै मिलेन पहिला सुरु चाहिँ म पहिला यो स्कुलको सकाहाल्छु त यु सेड यु ह्याड एन अमेजिङ स्कुल लाइफ Yes. तर तपाईँसँग चाहिँ कुनै म्याजिकल पावर भयो भने if you could change a few things in your school life अथवा इन स्कुल सिस्टम भनौँ न हाम्रो अहिले जुन सिस्टम छ what are some of the things you will change के जस्तो तपाईँ चाहिँ 5 वर्षपछि शिक्षा मन्त्री हुनु पर्यो नेपालको अनि you could change a few things in a couple of months दुई चारवटा कुरा चाहिँ चेन्ज गर्नै पर्ने जस्तो लागेको चाहिँ के छ एउटा कुरा चाहिँ के भने एउटा स्टुडेन्टलाई म कम टाइम दिन लाउँछु स्कुलमा किनभने हुन्छ नि 8 देखि 10 सम्मको बच्चाहरूलाई चाहिँ 6 बजेदेखि 6 बजेसम्म स्कुलमै राख्ने गरिन्छ अनि दे हेभ very less time to grow in other sides, other areas of life besides studies. So म चाहिँ स्कुल टाइमलाई चाहिँ फिक्स गर्थेँ त्यस्तो 6 बजेदेखि 6 बजेसम्म हुँदैन भन्ने बनाउँथेँ होइन। अर्को कुरा के भने आई वुड इन्ट्रोड्युस सम courses related to physical health अनि त्यसपछि courses related to morality and values, more courses. I would introduce some courses. Yes. That's it. Okay, nice. You'll introduce some courses related to morality and values and physical health, you said, right? Yeah. Okay, nice. So अब तपाईँ you call yourself an artistic person, होइन? अनि तपाईँको विचारमा यो स्कुलले चाहिँ आर्ट र क्रिएटिभिटीलाई कतिको भ्याल्यु गर्छ किनभने अब हाम्रो जेनेरेसनमा चाहिँ when we were at school everyone wanted to be a doctor or an engineer अनि त्यो भएन भने मात्र अनि you'd look at liberal arts अनि त्यतातिर भने त पछि के एकदम केहीमा राम्रो भएन भने चाहिँ लिबरल आर्ट्सतिर जाने आर्टिस्टिक एरियातिर जाने भन्ने हुन्थ्यो नि त सो हाउ डु यु थिङ्क आवर स्कुल इज डिजाइन के इज इट डिजाइन वेल इनफ टु लुक आफ्टर आर्टिस्टिक पिपल अनि इज देयर एनिथिङ यु want to see changes in school in this area as well? Yes, I would like to see changes, but not in the school system. Actually, school system is respecting arts and is teaching it, but there are some parents and students who think that art is not something that people could pursue. So I would like to tell them that art is something very good. It is extremely wonderful to be able to express ourselves in the society, and you should be more open to it. Okay, be more open to it. All right. You also mentioned that school should also focus on students being a good person. What is a good person? A good person is someone who is down to earth, who does not hurt others, who thinks that failure and triumph are both imposters and they will not last forever. A good person is someone who is punctual, maybe. I'm not punctual, though. But a good person is punctual. Okay. A good person is someone who doesn't hurt others. Possible छ अरूलाई hurt नगर्नु? Or is it just
केही भन्नको लागि भन्यो intentionally ओके होइन क्लिच साउन्ड गर्छ तर इन्टेन्सनली नगर्नु इज पोसिबल आई गेस अथवा हुन्छ नि इभन इफ वी लाइक if I pursue arts and it is going to hurt someone or like if I do something and it is going to hurt someone then I can just talk it out. I mean I can be kind, I can say what I feel really from deep down in my heart and I can talk it out so that they feel less pain. I mean it is possible to not hurt someone totally. Okay, at least intentionally, it is possible not to hurt someone. Okay, Yes. nice. Um, bullying, स्कुलमा bullying हुन्छ अनि did you experience it? Did you see it happen to someone else? अथवा bullying चाहिँ खासै issue होइन, we don't have to even talk about it. No, bullying is a very major issue. हाम्रो स्कुलमा नि हुन्थ्यो सबैतिर हुन्छ I guess because children are young and they're not that mature to like understand these things. But I think parents र teachers अनि हामी पनि seniors पनि we should like try to prevent it so that someone is not deeply affected. Actually bullying हरेक age हरेक school हरेक ठाउँमा हुन्छ bullying. It's not called bullying when people grow up of course but it happens. And I think people should be strong enough to like face it. Okay, people should be strong enough to face it. Um, right, so someone is bullying me, I should be strong enough to face it means to stand up and say something about it or to accept it. What does face it mean? Well, if someone is bullying you, then it could probably because you're appearing weaker, you're underestimating yourself, or it could also be because that person is not of a good nature. Now, it takes a huge amount of self-analysis to know whether the problem is in something. So you just talk it out with some of your seniors. You tell your parents, your teachers, like this is happening. What is the problem? Is it a problem with me, or is it that person who is not understanding the fact? So if you analyze yourself, I think bullying can really be prevented. And bullying has caused some major issues. Like some people have even like tried to suicide because of bullying. So I think it should be addressed. Okay, it should be addressed. Sadhana ji, what do you think? Okay, कसैले हेल्प गरिरहेको छ तपाईँलाई यो सायद गर्नलाई उ गर्नलाई कि के तपाईँको मोबाइल एडजस्ट म गर्नलाई टाइम आफूलाई चाहियो हो होइन इट्स ओके अब मच बेटर होइन नत्र चाहिन्छ भने नि लिनुहोस् नविलाजी आउनुहुन्छ फेरि अनि सी क्यान टेक ओभर होइन एक दुई मिनट चाहिन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो Okay. मच So what do you think makes someone a bully? I think that's a tough question. Um, I cannot exactly say this makes someone a bully, but saying something mean, maybe doing something mean. For Okay. example, if you're like, if you're a husband scolding your wife for like something that she does not owe to be scolded of, you're a bully. If you're a student who bullies another student, who says something to another student for being a certain way or doing a certain thing, you're a bully. If you're someone who obstructs someone for being themselves, you're a bully. If you are punching someone on the face randomly, you're a bully. And I guess these are some of the examples. Nice. Nice. Those are very good examples. Nice. तपाईँले अघि भ्याल्युजहरूको बारेमा कुरा गर्दाखेरि so you also talked about failure, how you deal with failures and stuff. So Yes. obviously तपाईँको लाइफमा मेरो लाइफमा things don't always go according to plan. According to plan सबै कुरा गयो भने सायद लाइफ त्यति इन्ट्रेस्टिङ पनि हुँदैन थियो होला. So how do you deal with failures? What is your strategy? I don't have an exact strategy like this is what I do when I fail because failure is Okay. फेलियरको कुरा गरिरहेको थियौँ अहिले इन्टरनेट फेलियर भएको छ. So
साधनाजी सायद इन्टरनेट प्रब्लमले गर्दाखेरि होला, तर we're working on this. अनि साधनाजी फेरि आउनुभयो जस्तो लाग्छ, फेरि जानुभयो, फेरि म लाइभ कमेन्ट्री दिँदैछु तपाईँलाई। इट्स अलमोस्ट लाइक वाचिङ क्रिकेट अथवा फुटबल। म गीत गाएर इन्टरटेन गर्थेँ तपाईँलाई, तर आई डोन्ट थिङ्क युड वान्ट द्याट। हामी साधनाजीलाई कल गर्दैछौँ एन्ड विल कम ब्याक इन 30 seconds. Okay, I think we're back on. Sadhana ji should be there. हुन त यो 30 को काउन्टडाउन पनि इन्ट्रेस्टिङ नै थियो, तपाईँले त्यो पनि इन्जोय नै गरिरहनु भएको थियो होला। तर लेट्स जस्ट सी। साधना जी तपाईँ त्यहाँ हुनुहुन्छ? हेलो हेलो साधना जी। हजुर, can you see me? देख्न चाहिँ देखेको छैन, तर आई क्यान हियर यु। Hello? Am I visible? Visible now? Hello. You're visible now. Okay. You're Yeah. visible now. This is what I was talking about. Failure is to suddenly हुन्छ कि हुन्छ नि, प्लान गर्न त भ्याउँदैन होइन। तर like this was one of the failure of the internet connection, so it just happened so suddenly that it was not planned though. So यस्तो भयो, तर यस्तो गर्दाखेरि चाहिँ I do not stop like trying. I do not ever give up. Now I used another means like के possible हुन्छ के गरौँ म अब भनेर होइन। सो यस्तो गर्नुपर्छ हामीले। फेलियर हुँदाखेरि चाहिँ हामीले अरू अप्सनहरू खोज्नुपर्छ। हरेक कुराको एउटा न एउटा सल्युसन हुन्छ, अप्सन हुन्छ। लाइक फेलियर्स यस्तो सडनली स्ट्राइक हुन्छ कहिले कहिले, बट वी शुड डिल विथ इट विथ अ स्माइल। With a smile indeed. साधना जी, I'm just hoping कि तपाईँले जानी गरेर यो फेलियर एक्सप्लेन गर्नलाई मात्र गर्नु भयो होइन भन्ने चाहिँ होप गरिरहेको छु होइन। I was just saying that failure suddenly हुन्छ अनि suddenly this internet decided that failure दिम एउटा। Failure दिम। Nice. Nice. Let's just say कि तपाईँको younger brother comes to you and says, okay, म चाहिँ यो जेनजीको इन्टरभ्यूमा बोलाएको थियो मलाई, अनि आई वाज गिभिङ द इन्टरभ्यू एन्ड आई गट रियली नर्भस, अनि मैले बोल्न सकिनँ, आई जस्ट फ्रोज, अनि यो सच एन इम्बारेसिङ थिङ। म अबदेखि कहिले पनि इन्टरभ्यू जाँदिनँ, म कसैको नि इन्टरभ्यू गर्दिनँ, अनि जस्ट सो इम्बारेसिङ। म यो हुन्छ नि यो सच अ बिग फेलियर भनेर तपाईँलाई भन्यो भने what would your advice be to your younger brother? How would you what would you say to him? I would tell him मैले पनि एकचोटि जेनजीमा इन्टरभ्यू दिएको थिएँ, मलाई नि हल्का नर्भस फिल भएको थियो। I just spoiled so many things. बिचमा इन्टरनेट पनि गयो, चार्ज पनि सकिरहेको थियो, के भयो, तर I did not give up because of that हुन्छ नि। I did not do that. I just stayed with it. I just stayed calm. अनि त्यसपछि it was sometimes tough, तर भुवन दा एकदमै supportive हुनुहुन्थ्यो, and he also welcomed me with a smile every time I got out of the interview, you know. So it was so much fun. I think you should try again and it will be good भनेर भन्थ्यो। ओके ओके, म यसलाई अझ एक स्टेप अगाडि लान्छु साधनाजी। सो मलाई चाहिँ अझ पनि यसमा चाहिँ अलिकति क्वेसन गर्न मन लागेको कारण चाहिँ इट्स अ बिग इस्यु होइन। हामी कतिजना चाहिँ यङ उमेरमै वी फेस वान फेलियर अनि त्यसपछि वी डोन्ट वान्ट टु डु दिस अगेन होइन। सो हाम्रो लागि चाहिँ बिगेस्ट अब्स्टेकल इज इट्स नट जस्ट वी विल फेल, हामीलाई हेरिरहने सबैजना चाहिँ देयर लाफिङ एट अस होइन, अनि देयर जस्ट मेकिङ फन अफ अस ओर दे थिङ्क विभ डन समथिङ स्टुपिड ओर अनि सो इफ आई भनौँ न if I fail at an interview and the whole world is laughing at me,
how would you advise like I gave an example of your brother just as an example, right? So if your brother comes to you and says the whole world was laughing at me, you just don't understand, it's so hard to do this ever again in my life, what would you do, what would you say? Um, I would tell you a story that I was told when I was growing up, and he's probably heard it many times as well, but I would just like to remind. एकादशमा एउटा हात्ती थियो अरे अनि त्यो हात्ती सानो हुँदाखेरि चाहिँ उसको खुट्टामा एउटा साङ्ला बाँधिदिन्थ्यो अरे क्या अनि त्यो सानो हुँदाखेरिको साङ्ला चाहिँ उसले तोड्नै सक्दैन थियो अरे जति ट्राई गरे पनि उसको खुट्टामा घाउ हुने ओर्ने तर उसले त्यो साङ्ला तोड्नै नसक्ने होइन अनि त्यसपछि ऊ हात्ती ठुलो भयो अरे अनि पछि चाहिँ उसलाई त्यही साङ्लाले बाँधिदिन्थ्यो अरे क्या हात्ती ठुलो भएपछि त्यो साङ्ला के पनि होइन अरे उसको लागि तोड्नलाई तै पनि उसले त्यो साङ्ला तोड्न नसक्ने भएर म सक्दिनँ भनेर हुन्छ नि बस्थ्यो अरे अनि त्यो भएर त्यो हात्तीकोले पनि फ्री भएन अरे जबकि एट वेल त्यो हात्ती जहिले पनि फ्री हुन सक्थ्यो अपन देयर चोइस हुन्छ नि सो हामी पनि त्यो हात्ती जस्तै हो वी जस्ट बाइन्डिङ आवरसेल्भ्स विथ समथिङ द्याट इज एब्सोल्युटली नन अननेसेसरी किनभने त्यस्तो गर्नु हुँदैन नि त आफूलाई बाइन्ड गर्नु हुँदैन एकचोटि भयो त के भयो हाँस्छ अब आज हाँस्छ भोलि बिर्सिन्छ इलन मस्क लाइक ही वाज ब्याङ्क्रप्ट वान्स ही had such big failures, but he's one of the most like reputed person of the world. अनि स्टिभ जब्स भयो म टेक्निकल फिल्डको मान्छे हो त्यही भएर मैले सबै टेक रिलेटेड एक्जाम्पल दिएँ स्टिभ जब्स भयो he was kicked out of his own company after 10 years but he never gave up he established another company and they had to re-recruit him so यस्तो फेलियरहरू आइरहन्छ यस्तो फेलियरहरूसँग डराउनु हुँदैन सबैको लाइफमा फेलियर आउँछ अनि हामीले सधैँभरि without giving up we need to deal with it one day and he would most probably understand. Okay, nicely said. म चाहिँ I find you very refreshing, एकदम inspiring. तपाईँको बोल्ने स्किल पनि it's very artistic. तपाईँ तुरुन्तै you can come up with something really beautiful. So nice. I like your answer. Fairness. What does fairness mean to you? भन्छ नि मान्छेले लाइफ फेयर छैन ऊ छैन भनेर अनि सो फेयरनेस भने के हो तपाईँको लाइफमा? Fairness भनेको and at the end of the day you were satisfied. For example, if like you did something with your 100% effort and you did not get it, but at the end of the day while sleeping you're like, no, I gave my 100%, but त्यो मान्छेले झेला गरेर हो मेरो साइडबाट चाहिँ I was totally clear, I could not do any better. So that's fairness. That's life. That's fairness. Okay, as long as you're giving your 100%. Right? Yes, everything will not go your way, but as long as you're giving your 100%, do not expect things to be fair. And if you're satisfied from within, that's good. That's good to go. I would not say fair, but good to go. Okay. Okay. Don't expect everything to be fair in life. Okay. Nice. तपाईँको एकदम solid beliefsहरू छ सायद तपाईँ अहिले 18 वर्षकै उमेरमा चाहिँ if you have a strong foundation like this तपाईँ चाहिँ I think you'll become lot more stronger as you go on हैन so really inspiring. Nice. तपाईँको पैसा केमा खर्च हुन्छ म्याक्सिमम धेरै केमा खर्च गर्नुहुन्छ? म किताब किन्छु डायरी किन्छु मैले भाइलाई खर्च गर्छु भाइलाई नै पैसा दिन्छु अनि त्यसपछि ब्याङ्कमा राख्छु अनि चकलेट खान्छु त्यही हो I just love these stationeries हैन अनि I do not use them फेरि तर डायरीहरू हुन्छ नि स्टिकी नोट्सहरू तिनीहरू चाहिँ जम्मा गरेर राखिरहने के कहिले युज पनि गर्ने हैन त्यही पनि I just have this kind of hobby to collect them brushहरू paint brushहरू I don't paint every day or like so much but I just collect them and I have them all so त्यहाँनिर खर्च हुन्छ मेरो पैसा अनि मम्मी सेज लाइक के गरेको यो कहिले युज गर्छस् र तैँले भन्नुहुन्छ के मलाई Okay, so it's just a hobby तपाईँ युज नगरे पनि अथवा ब्रसेसहरू चाहिँ हरेक दिन युज नगरे पनि you just collect them. Okay. So तपाईले चाहिँ भन्नु न तपाईको अहिले 18 years हुनुभयो अहिले पछाडी लाइफ यसो फर्केर हेर्दाखेरि 3 of the proudest moments जुन चाहिँ तपाईले यसो सोच्दाखेरि you can give pat on the back आफूलाई pat on the back दिन मिल्ने अथवा जुन सम्झिदाखेरि पनि it brings a big smile on your face दुई तीनवटा moments त्यस्तो? The first proud moment is
पहिला भएको भनेको एउटा आई वाज अ टपर अफ माई स्कुल बट नो बडी वाज एक्सपेक्टिङ द्याट फ्रम मी किनभने मेरो अप्सनल म्याथ्स एकदमै विक थियो होइन अनि आई फेल्ट लाइक आई वुड फेल इट बट लास्ट एक मन्थ चाहिँ मैले यस्तो मेहनत गरेँ कि आई स्कोर द हाइएस्ट अफ माई ब्याच विच वाज नट अ भेरी गुड स्कोर बट आई स्कोर द हाइएस्ट सो द्याट आइम भेरी प्राउड अफ इट अनि सेकेन्ड चाहिँ I jumped off 160 meters like 2 or 3 days ago. I jumped bungee. I did bungee, and I'm so proud. Like I still cannot believe I jumped. And this is the third proudest moment. Saying I have I have bullied actually. Some of my brother's friends were bullying my brother, so I beated them. And I do not say I had done the wisest thing in the world, but I'm really proud that I could protect my brother. I do not know if this is the right thing to say, but yes, I protected my brother and I'm proud. Okay, nice. You protected your brother and you're proud. You did what you had to do. Um, Yes. भनौँ न तपाईँको फेरि पनि म इफ आई क्यान टेक यु ब्याक अगेन भनौँ कुनै पनि टाइममा यु लुक ब्याक अनि कुनै स्ट्रेसफुल टाइममा तपाईँको लाइफको स्ट्रेसफुल टाइम हामी भन्छौँ कि यङ लाइफमा त केही पनि स्ट्रेस नै हुँदैन थियो यङ फेरि हुन पाए एकदम रमाइलो हुन्थ्यो भनेर तर आइएम स्योर कि यङ हुँदाखेरि पनि देयर प्लेन्टी अफ स्ट्रेसफुल टाइम होइन अनि लट अफ स्ट्रेसेस एङ्जाइटिजहरू भइ नै रह हुन्छ सो तपाईँ कुनै एउटा पास्ट टाइममा सम्झिँदाखेरि अनि इफ यु कुड गो ब्याक टु द्याट टाइम भनौँ 5 years ago होइन यु वर गोइङ थ्रु सम स्ट्रेस तपाईँ 5 वर्ष अगाडि गएर पछाडि गएर चाहिँ इफ यु कुड एडभाइज साधना त्यति बेलाको साधनालाई चाहिँ इफ यु कुड गिभ सजेसन वाट वुड द्याट सजेसन बी My time was more बाहिर apply गर्दै थिएँ and suddenly COVID-19 came along. So I was like stuck. I had not applied to any colleges over here. So मेरो ग्याप इयर चल्दै थियो अनि साथीहरूले चाहिँ मेरो कलेजमा यस्तो भयो भनेर सुनाउने होइन अनि म चाहिँ दिनभरि घर बस्ने सोच्ने ल ग्याप इयर भयो के गर्ने भने अनि फेरि म कस्तो भने पढाइ मैले पढेको छैन इन्जिनियरिङ एन्ट्रान्स दिन सक्दिनँ भनेर सोचेँ तर पढ्न चाहिँ नपढ्ने क्या फेरि पढेको पनि छैन बिर्सिसक्यो भनेर सोच्ने सो आई वाज गेटिङ रियली स्ट्रेस्ड आउट अनि आई वाज ट्राइङ एभ्रिथिङ एट द्याट टाइम आई वाज लाइक म नयाँ ल्याङ्ग्वेज सिक्छु भन्ने त्यो ट्राई गर्ने होइन म डान्स सिक्छु भन्ने त्यो ट्राई गर्ने सबै कुरा ट्राई गर्ने क्या म यो नि गर्छु त्यो नि गर्छु भने सब कुरामा हात हालेर छोडेँ क्या मैले अनि त्यो बेलाको साधनालाई चाहिँ म के भन्न सक्छु भने के भन्न खोज्छु भने तपाईँ 1 वर्षमा 4 वर्ष बाँच्न सक्नुहुन्न तपाईँ एभ्री growth takes time everything is a process and you have to go through it and you will be fine at the end if you like control yourself so process wise जाऊ तिमी तिमी धेरै नआत्तियौ process wise जाऊ step by step गर्न खोज अनि सबै कुरा हुन्छ भन्न खोज्छु किनभने अहिले चाहिँ मलाई त्यस्तै फिल भइरहेछ step by step गऱ्यो भने बिस्तारै गयो भने सबैतिर पुगिन्छ जस्तो फिल भइरहेछ so yes that's my advice to Okay. me. द्याट्स यु एडभाइस टु यु अनि स्टेप बाई स्टेप गऱ्यो भने चाहिँ इट्स बेटर सबैतिर Yes. पुगिन्छ भनेर तपाईँले भनौँ न आम लिसनिङ टु यु अनि भेरी हार्ड फर मी टु बिलिभ कि यो ओन्ली 18 होइन यति धेरै फिलोसफीको कुरा गरिरहनु भएको छ यु गट सच अ साउन्ड एडभाइस अनि सजेसन्सहरू भेरी मच्योर्ड सजेसन्स एडभाइसेसहरू सो वेयर डु यु गेट दिज फ्रम कि तपाईँ अघि भन्नुभएको थियो यो इन्ट्रेस्टेड इन रिडिङ एज वेल कि यो सोर्स अफ इन्फर्मेसन विस्डम चाहिँ वाट इज इट Yes, a huge like credit to of this wisdom goes to my teachers, my parents, and my books. Yes. मेरो टिचरहरूले पनि एकदमै राम्रो कुरा गर्नुहुन्थ्यो मैले भने नि मेरो टिचरहरू एकदमै मोटिभेटिङ हुनुहुन्थ्यो अनि उहाँहरू एकदम राम्रो हुनुहुन्थ्यो कि he still messages me today also and they're like you're really wise people so I was in hands of wise people early on in my life so I became wise. My parents, my dad used to tell me stories and he used to like tell me about his life. I know most part of my dad and my mom's life, so they shared their stories with me. So it made me more mature. And त्यसपछि my books. Yes, I love reading books, and I have read so many books that it came from them.
ओके, कोही 16-17 वर्षको यङ गर्ल्स बोइजलाई चाहिँ इफ यु ह्याड टु सजेस्ट अ बुक, यो चाहिँ पढ्नु है, यसले चाहिँ इट विल हेल्प यु वेन युआर यङ भन्नु पऱ्यो भने हो द्याट बुक बी? It would depend upon kun genre मनपर्छ त्यो मान्छेहरूलाई. If they like to study about conversations and stuff, I would like to suggest them Crucial Conversations भन्ने एउटा book छ, त्यो book suggest गर्थे. If they want to learn about leadership and stuff and business, then there's one book called Good to Great, which is an amazing book. And if they want to learn about life in general, then there's a book called uh, I forgot the name of the book. Vincent एउटा राइटरको बुक छ which is about concentration camp. अनि Anne Frank died. I think the name of the book is The Art of Living. Yes, I think it's The Art of Living. So त्यो बुक छ जुनमा चाहिँ एउटा मान्छे कन्सन्ट्रेसन क्याम्पमा जान्छ होइन. अनि त्यसपछि त्यो कन्सन्ट्रेसन क्याम्पमा जाँदाखेरि चाहिँ त्यो मान्छेलाई कति धेरै मान्छेहरू मर्छ क्या कन्सन्ट्रेसन क्याम्पमा हिटलरको. तर त्यो मान्छे चाहिँ बाँचेर फर्किन्छ किनभने उसले माया गर्ने मान्छे हुन्छ बाहिर. अनि त्यसपछि अरू एउटा एक दुईवटा मान्छे हुन्छ जुन मान्छेको लाइफमा चाहिँ एउटा स्ट्रङ पर्पज हुन्छ अनि उनीहरू निस्किन्छ. सो it teaches you the importance of purpose, but I forgot the name of the book. I might keep it in the comment or description somewhere. So there's that one book that I highly recommend. And yeah, that's it. Three my favorite books. Nice. Good to Great चाहिँ probably very apt for तपाईँले अघि हाम्रो कुरा पनि भएको थियो इन्ट्रोभर्ट्सहरूको लागि चाहिँ. So if you're an introvert, it's not the end of the world भन्ने पनि थाहा हुन्छ. You can still be a good leader, right? Even if you're an introvert भनेर. So we're talking about wisdom होइन. अनि तपाईँ चाहिँ भनौँ न बाटोमा हिँडिरहँदाखेरि you meet the wisest woman in the world. What are 3 questions you'll ask her? If she's wise, then she'll probably like be reflecting upon herself. So I would ask her like, what does she use to like, what method does she use to reflect, like self-reflect? And then I would ask her, how do you feel about gender inequality and how do you deal with it? Because gender inequality is everywhere. So what do you do about it? And I would ask her, what books she reads. That's it. Nice questions. म अलिकति एउटा चाहिँ करेक्सन गरिहाल्छु है. तपाईँले जेन्डर इनइक्वालिटी चाहिँ इट्स एभ्रिवेयर भन्नुभयो, तपाईँको अफिसमा छैन भन्नुभएको थियो नि त. मैले जेन्डर इनइक्वालिटी हजुर छैन भनेको थिएँ, तर इट्स नट लाइक हुन्छ नि केटी हो केटा हो भन्ने फरक अलिकति. म कसरी भनौँ, दिस गट सो कन्ट्रोभर्सियल. ओके, अलराइट, लेट्स जस्ट त्यही छोड्दियो त्यसै. ओके, क्यान बी इफ यु वान्ट टु हैन. हाम्रो अफिसमा सबैतिर हाम्रो अफिसमा खासै लाइक इट्स नट लाइक क्लियरली भिजिबल यो केटीले गर्न सक्दैन भन्ने खालको त्यस्तो दे डोन्ट नट से द्याट हैन. मेबी यस्तो छैन कि जेन्डर इनइक्वालिटी भनेर. लाइक व्हेन इट कम्स टु वर्क everyone can do it. When it comes to like things like cheerful गर्नु पर्यो, यस्तो गर्नु पर्यो, cheerhead by लानु पर्यो. It's not like only boys do it, and we're not made to feel differently. So छैन त्यस्तो. It is in most places in the world, I guess. So I would like tweak the question. Like it is gender equality संसारको धेरै जस्तो ठाउँहरुमा हुन्छ. So how do you react to it? ओके, नाइस. अब मैले तपाईँलाई कर्नर गरेँ. जेनरली म चाहिँ आई युजली डोन्ट फलो अप क्वेसन्स होइन. त्यहाँ चाहिँ मैले मेबी आई डिडन्ट ह्याभ टु, सो इट्स फाइन. लाइक द्याट वाज वन किनभने मैले अघि भर्खर तपाईँले मैले भन्नुभएको थियो नि त. सो यो अफिस इज नाइस एन्ड देयर इज नो इनइक्वालिटी देयर. त्यो मैले खालि रिमाइन्ड मात्र गर्नु खोजेको थिएँ. सो आइम completely in agreement with you कि it's prevalent in most places. म चाहिँ त्यति मात्र भन्दिनँ, मान्छेलाई होचो मान्छेलाई पनि अलिकति डिस्क्रिमिनेट गरिरहेको हुन्छ.
अरू डिफ्रेन्ट क्याटेगोरिज पनि छ सायद जेन्डर इज अल्सो देयर आई एब्सोल्युटली एग्री अनि इट्स देयर इज नो डाउट कि इट्स इजियर फर गाइज देन इट इज फर गर्ल्स द्याट्स वाट आइभ सिन अनि देयर नो क्वेसनिङ द्याट मैले त्यो क्वेसन गर्न खोजे पनि होइन राइट अब यो चाहिँ तपाईँले मैले तपाईँले जानी जानी कन्ट्रोभर्सियल बनाउनु भयो यसलाई कन्ट्रोभर्सियल बनाउनु पर्ने जरुरत थिएन तर यसलाई चाहिँ तङ्कमा राख्दै विल मुभ अन टु अनदर क्वेसन है त we're coming to close to the end of this session त्यही भएर म चाहिँ यो वर्किङ के मैले यो क्वेसन चाहिँ अघि सोचिरहेको थिएँ अनि भर्खरै फेरि कामकै कुरा भयो फेरि कामकै कुरा आउँछ सो डु यु थिङ्क नेपाली वर्क प्लेसेस आर रेडी फर जेनजी हुन्छ नि तपाईँहरूको जेनेरेसनको युथहरूको लागि चाहिँ वर्क प्लेसेसहरू आर दे रेडी अनि वाट डु यु थिङ्क वर्क प्लेसेस निड टु वेलकम जेनजी टु रिटेन देम के पछिसम्म लामो समयसम्मलाई काम गरोस् 6 महिना 1 वर्ष काम गरेर फेरि अर्को ठाउँमा जाने होइन कि टु रिटेन यो जेनेरेसन इन अ वर्क प्लेस वर्क फोर्सले के गर्नुपर्छ होला I have not been in a workplace for so long, so I'm not sure if I'm the right person to answer this. But मेरो विचारमा जेनेरेसनहरूलाई राख्नलाई चाहिँ वर्कप्लेसहरू अलि बढी कोअपरेटिभ अलि बढी genderly inclusive, like not just male and female but all genders, like we should be more inclusive, more open, and there are certain things that generation Z is okay with, but like the millennials may not be. Like there are things things related to even smoking. There are so many things that generation Z are being okay with, but the millennials would not be okay with. So these things should be controlled, and that's it. Okay. If I meet you after 7 years कतै भेटेँ अनि it could be कुनै पनि नेपालमै हुनुपर्छ भन्ने पनि छैन सो मेबी आई मिट यु इन सिडनी होइन सिडनीको कुनै बाटोमा भेट्छु अनि मैले चाहिँ भन्छु तपाईँलाई कि ठिक छ कोचमीको एउटा प्रोजेक्टको लागि म चाहिँ यहाँ अस्ट्रेलिया आइरहेको छु सो टु डु दिस एन्ड द्याट अनि मैले आफ्नो अलिकति बारेमा बताउँछु अनि नबिलाको बारेमा अलिकति बताउँछु तपाईँले चिन्नु भएको छ भनेर अनि नबिलाले पनि पहिला जस्तै छ पनि चेन्ज भएको छैन अहिले पनि त्यस्ताको त्यस्तै नै छ होइन अनि तपाईँलाई बताउँछु अनि तपाईँले चाहिँ आफ्नो पालि आयो कि अब साधना चाहिँ इन 7 years म अस्ट्रेलियामा छु के गरेँ त मैले यो 7 yearsमा के गरेँ भनेर सुनाउनु पर्यो भने के सुनाउनु हुन्थ्यो होला म अस्ट्रेलिया चाहिँ ट्रिपमा हुन्थ्यो होला घुम्न गएको अनि त्यसपछि म धेरै ठाउँमा घुमिसकेको हुन्थेँ त्यो बेलासम्ममा आई वुड ह्याभ टच्ड मेनी लाइफ्स म भलिन्टियरिङ गर्दै हुन्थेँ एकदमै स्ट्रङली अनि त्यसपछि मैले प्रोबेबली एडभेन्चरमा अलिक धेरै काम गरिसकेको हुन्थेँ सायद म राफ्टिङ गरिसकेको हुन्थेँ मैले पीक क्लाइम्ब गर्थेँ अथवा म नयाँ म्याराथन रेकर्ड बनाउँथेँ अथवा then I would do something related to this physical thing. And त्यसपछि I would have read many books. I would have reached a new milestone in career. I might have been a good coder. Regarding my careers, I would still be a daughter of God and a very kind and ambitious girl. And I would be a very loving girl towards my parents. There would be more people who are proud of me. There'd be more people who love me, and yeah, that's it. Okay, there'll be more people who are proud of you. There'll be more people who love you. Yes. Okay. Thanks. So we're at the end of the session, and I would like to ask you one last question. What are some of the things that you want to change about this world? About you have no say in what kind of world you're born into. So हाम्रो जेनेरेसनले हाम्रो भन्दा अगाडिको जेनेरेसनले जे संसार बनाएको थियो you have to accept it, right? So Yes. but since you're the daughter of God, you have these amazing powers, the magical powers, because you can change things. So being the daughter of God, you can change whatever you want.
अब यो संसारमा आइसकेपछि चाहिँ यो पहिलाको जेनेरेसनहरूले जुन किसिमको संसार बनाएको छ, यु इफ यु कुड चेन्ज सम थिङ्स, what would those few things be? You still did not get the daughter of God thing, you know. That does not mean I have magical powers. That means that I'm I am just connected to God. Whatever I would do, like, uh, it would be like, it is good to believe that God sent you and you're here for a good cause. So it is not like there is some God who's empowering me. I'm like, I mean, I am here for the good cause in this world. So, and if Sadhana, I could, Sadhanaji, I get your point, होइन, तर my question was कि okay, what if you were God, कि अब मैले चाहिँ I didn't want to confuse you. अब okay, you just said you're a daughter of God, and फेरि I didn't want you to imagine that you're a God again, कि so I just wanted to okay. be that daughter of God कै पोजिसन नछोड्नुहोस्, होइन, त्यो पदलाई नछोड्नुहोस् भनेर मात्र I gave you magical powers then, के, so that you can change this world. That's the Okay. only thing. I would work towards pollution first, rather. Because काठमाडौँमा पनि एयर पोल्युसन कति धेरै बढिरहेको छ अहिले अनि एभरेस्टको बेसमा कति धेरै 13 ton around 13 tons को pollution छ अरे त्यहाँनिर. But Everest is the pride of my country. अनि ओसनमा कति धेरै and pollution छ, like sea animals are found to be entangled within plastic. That is miserable. अनि there are so many bad things that is happening due to pollution. So I would like try my best to eradicate pollution. World my गर्नु पर्यो भने चाहिँ. So pollution ले धेरै जस्तो problem solve गर्छ. I guess global warming सँग related अनि त्यसपछि ecosystem लाई balance बनाउनेसँग related. So म pollution लाई solve गर्ने काम गर्छु. Okay, pollutionलाई सल्भ गर्ने काम गर्नुहुन्थ्यो. So यो हाम्रो parting question, last question before we wrap up this session. What are you doing personally your environment को लागि? What is your contribution towards this environment? र what would you suggest others to do? Something very simple that they can do to have a positive impact on the environment. I do not know how big of an impact it makes, but I have my own personal tree and I water it every day, almost every day, like thrice or 4 times a week. And I would suggest everyone very, very strongly from the core of my heart to have your own personal tree or at least a plant. That is my suggestion. Because 8 billion people, 8 billion plants lagai भने the world would be much more greener. True. मैले त्यसरी चाहिँ कहिले पनि सोचेको थिइनँ. So okay. मेरो पर्सनल ट्री पनि म सोध्छु. अनि मैले यो सिरियसली भनेर. Very nice idea. Nice idea. So साधनाजी, तपाईँ आउँदाखेरि चाहिँ कुनै क्वेसन थियो, यो मान्छेले मलाई यो क्वेसन सोध्दै चाहिँ हुन्थ्यो भन्ने किसिमले, तर सोधेन किनभने कुनै पनि कारणले सोधेन. सो त्यस्तो कुनै क्वेसन थियो? त्यस्तो कुनै क्वेसन त थिएन. तर but thought मैले मेरो बारेमा कति धेरै कुराहरू एक्सप्लोर हुन्छ अनि I was absolutely correct. मैले like generally बोल्दाखेरि मैले चाहिँ भनिरहेको थिएँ मेरो भित्रको कोर भ्यालुजहरू निस्क्यो अनि मेरो बारेमा कति धेरै कुराहरू एक्सप्लोर भयो. It is quite helpful for me as well. So I'm very thankful towards you and towards GenZ Talks. साधनाजी, थ्याङ्क यू फुल हुनै पर्दैन, हामी बिल पठाउँछु तपाईँलाई. सो तपाईँको अफिसमा चाहिँ एउटा ठुलो बिल आउनेवाला छ. राइट. This is how we make money. के हामी we invite guests अनि उनीहरूलाई चाहिँ we ask them questions अनि त्यसपछि थाहा नपाउने गरी we just send them bills, होइन. तपाईँको बिल चाहिँ त्यति छ. भ्याल्युज एलिसिटेसनको चाहिँ यति पैसा, होइन, स्ट्राटेजी एलिसिटेसनको पैसा यति भनेर तपाईँको बिल आउँछ. त्यो किन नहोला है फेरि पछि. So you know where it's coming from. मैले पनि बुझिरहेको छु स्यालेरी कहाँ खर्च हुन्छ भनेर किन सोध्नु भएको भनेर. Alright, Sadhanaji, I really enjoyed talking to you. So I also मात्र नभइकन I learned quite a bit from you. तपाईँको आइडियाजहरू, इभन तपाईँको एन्डिङमा चाहिँ प्लान्ट ट्री भन्दाखेरि चाहिँ आई थट सुरुमा चाहिँ आइडिया सुन्ने बित्तिकै एउटा प्लान्टले के गर्ला त भन्ने सोचिरहेको थिएँ मैले. अनि एज यु केप्ट गोइङ अलिकति एक्सप्लेन गर्दै हुनुहुन्थ्यो अनि इट मेड सेन्स.
So personal tree also sounds quite cool. And I'm sure it makes an impact. अनि सबै तपाईँको आइडियाजहरू सजेसन्सहरू इट वाज क्वाइट रिलेटेबल सबैले सिक्न सक्ने खालको थियो सो थ्याङ्क यू सो मच फर बिङ अ पार्ट अफ दिस सेसन अनि अब हिजोसम्म त वी डिन्ट इभन नो इफ यु आर गोइङ टु बी अ पार्ट अफ दिस सेसन अब हिजो बल्ल थाहा भयो होइन एन्ड आइ एम भेरी लकी द्याट लकी एन्ड आई रियली एप्रिसिएट तपाईँको यहाँ प्रेजेन्स र नबिलाको हेल्प तपाईँलाई यहाँ लिएर आउनुमा अनि थ्याङ्क यू सो मच Thank you so much. Thank you so much, Dai. Nabila Didila pani dhere dhere dhanyabad. Thank you so much for having me over here as a guest. I really enjoyed it, and I'm sorry to be a bit clumsy. Like koile charge sakine, koile sound problem hune, koile ke hune. I had been very nervous, and 10 minute ma trial pani sakina, tara it went cool, I guess. तपाईँको यो चार्ज सकिएको ओरेको जुन जुन तपाईँले टाइम यता डिसपियर हुनु भएको छ नि सबै एड गरेर आउँछ बिलमा टेन्सन नलिनुहोस् तर it was definitely worth it अनि so much साधनाजी तपाईँलाई I'll just say 2 मिनट लिन्छु म यहाँ सबैलाई बाई भन्छु अनि त्यसपछि I'll meet you in the backstage गइ नहाल्नुस् नबिला पनि तपाईँलाई वेट गरेर बसिरहेको छ अनि तपाईँको कुनै इन्स्टाग्राम ह्यान्डल अथवा युट्युब च्यानल केही छ जुन चाहिँ you'd like people to follow मैले पहिले सोध्नु पर्ने तर मेरो Instagram handle @Sadhana Sapkota. If you want to connect, then you can find me there. @Sadhana and _Sapkota. Okay, nice, nice. So thank you so much, Sadhana ji. I'll meet you backstage, है त. Bye. So नमस्ते सबैजना अब आजको सेसन चाहिँ यही नै एन्ड हुन्छ एकदम मजाको टाइम थियो आई लर्न अ लट साधना जीबाट अनि एकदम रमाइलो पनि भयो सो इट्स भेरी नाइस टकिङ टु हर एकदम डाउन टु अर्थ वाइज इन्टेलिजेन्ट अनि अलिअलि इन्ट्रोभर्ट अलिअलि एक्सट्रोभर्ट एम्निभर्ट रे अहिले नयाँ आएको वर्ड so yeah, absolutely amazing time मैले चाहिँ अनि I hope you enjoyed it as well, learn from it as well. अनि हामी नेक्स्ट टाइमको लागि नआउन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छु थर्सडे नबिलाको सेसन छ थर्सडे इज टुमोरो होइन भोलि छ हेर्न नबिर्सिनु होला त्यसमा स्पेसल प्राइजेसहरू अनाउन्स गरेको छ नबिलाले तपाईँले तर लास्टसम्म चाहिँ हेर्नुपर्छ सो इफ यु वाच इट टिल दि एन्ड स्पेसल प्राइज छ सरप्राइज प्राइजेस सो त्यसलाई चाहिँ मिस नगर्नु होला त्यति भन्दै बाई अनि I'll see you another time. सब्सक्राइब गर्न नबिर्सिनु